योमा भनेको जसको अगाडि ब्याटिङ आउँछ नि जसको पछाडि ब्याटिङ आउँछ नि त्यसले नै चेस गर्छ जस्तो लागेको छ कि यो ग्राउन्डमा चाहिँ आज धेरैजनाले मिस गर्यो नि त सन्दीपलाई किन मिस गऱ्यो भनेपछि स्पिन स्पिनमा त्यति राम्रो बलर छैन नि त नेपाल टिममा त्यति राम्रो बलर छैन नि त स्पिनमा सन्दीप हो नि त मेन बलर भने त सन्दीप नहुँदाखेरि आज धेरैजनाले मिस गरेको अम्पायरको दुई चारवटा गलत डिसिजनले गर्दाखेरि चाहिँ आज हामी हार्न पुग्यौँ भनौँ न जब जब नेपालको गेम हुन्छ होइन सन्दीप दादा नभएपछि चाहिँ बाबुबिनाको टुरो बच्चाहरू जस्तो हजुरहरूले चाहिँ देखेर हेरेर अनुभव लिनुहुन्छ मजा लिनुहुन्छ त्यसको तर हामी सुन्छौँ हामीले सुनेर मजा लिने गर्छौँ हामीले जुन अपेक्षा गरेका थियौँ नेपाली खेलाडीहरूप्रति त्यो चाहिँ अपेक्षा हामीले चाहिँ देखिँदैन ब्याटिङमा भन्नुभयो आज जुन हामीले दिपेन्द्र सिंहहरूको चाहिँ जुन हामीले उसप्रति त्यहाँ जुन हामीले अपेक्षा गरेका थियौँ त्यो चाहिँ उहाँले आफ्नो जिम्मेवारीपूर्वक देखाउनु भने यसमा हामी दुःख सन्दीप आज भइदिएको भए सायद हाम्रो आज जित हामी हासे हाँसिलि आज लिन सक्थ्यौँ भन्ने मलाई लागिरहेको छ अवस्था होइन अलिकति समय लिएर चाहिँ ब्याटिङ गर्नुपर्ने थियो अब हामीले आज दर्शक हेर्दा आफू खेलेको छैन खेल्न त्यति सजिलो छैन हामीले भने जति तर पनि अलिकति हेर्दाखेरि चाहिँ सम्हालिएर चाहिँ ब्याटिङ गर्नुपर्ने थियो अर्ली विकेट गयो भनेर चाहिँ प्यानिक नहुनु पर्ने थियो आजको खेलमा चाहिँ त्यति राम्रो भएन ब्याटिङ फिल्डिङमा चाहिँ राम्रै भयो ब्याटिङमा राम्रै गर्नुपर्छ अबको आउँदो खेलहरूमा चाहिँ जस्तै अब यस्तो कि यो योमा भनेको जसको अगाडि ब्याटिङ आउँछ नि जसको पछाडि ब्याटिङ आउँछ नि त्यसले नै चेस गर्छ जस्तो लागेको छ कि यो ग्राउन्डमा चाहिँ ब्याटिङमा चाहिँ त्यति राम्रो प्रदूषण छैन चोन कि अहिले नाबियासँग गर्नुपर्छ अबको झैँ जितोस् भनेर आएको सपोर्ट गरेको अब लास्टसम्म हार्यो अब ठिकै छ अर्को गेममा जितोस् शुभकामना आज दिपेन्द्रको विकेट जानु टर्निङ पोइन्ट भयो अर्को गेममा राम्रो गर्नुपर्छ त्यही हो जित्नुपर्छ टी ट्वेन्टी फाइनल खेल्नुपर्छ धेरै नै मिस गरेको अस्ति नै हामीले सन्दीपको बारेमा बोल्दाखेरि केही उ गरेको थियो नि त हामीहरूलाई कारवाही गरेको थियो पुलिसहरूले केही नभए पनि चार पाँच दिन थानामा होइन सन्दीपलाई चाहिँ धेरै मिस गरेको छ सन्दीपले भनेको देचिनाको मान्छे हो नि त यो क्रिकेटलाई नै माथि पुऱ्याएको मान्छे हो नि त सन्दीपले सन्दीपले गर्दाखेरि नै आज यहाँसम्म पुग्यो नि त क्रिकेट सन्दीपले त्यो आइपिएलमा खेलियो पहिलो खेलाडी हो नि त सन्दीप भन्यो त सन्दीप नभए भए आज क्रिकेट यहाँ पुग्दा त पुग्दैन थियो नि त हो कि नै सन्दीपले गर्दा नै क्रिकेट यहाँ पुग्यो जस्तो लाग्छ कि मलाई जे कारणले जे जे कारणले सन्दीपलाई फसायो त्यो त्यस्तो होइन नि त सन्दीपले न्याय पाउनुपर्छ भन्यो कि सबैको खेलाडी भन्छ अब यस्तो हो कि स्पिन बलर नहुँदाखेरि सन्दीप नहुँदाखेरि कति हुन्छ कि कति गेम हुन्छ कि प्रेसर हुन्छ नि त अँ अब एउटा अनुभवी बलर छ यो नेपाल टिममा लिक नै उनीहरूलाई खुसी हुन्छ नि त सन्दीपले लग्छ है यो पछि लोभरमा भन्ने लाग्छ नि त मनमा हो कि नै अब स्पिनै छैन राम्रो ब्याटिङ त छ अब ब्याटिङ त्यति राम्रो गर्न सकिनँ अगाडि ब्याटिङ आउँदाखेरि चाहिँ सन्दीप भइदिया भयो बलरमा राम्रो हुन्थ्यो नि त सन्दीपले गर्दाखेरि पनि क्रिकेट यहाँसम्म पुग्यो तपाईँको सन्दीपलाई विविध कारणले के फसायो तल हामीलाई पनि त्यति थाहा था छैन था तर था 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 से सन्दीपको पक्षमा धेर झन् सन्दीपले न्याय पाउनुपर्छ भन्ने हो क्या दुई चार कुरा अस्ति हामीले गर्दाखेरि हामीलाई कारवाही गर्यो नि त सन्दीपको बारेमा हामीले बोल्न पाउनुपर्छ नि त सन्दीपले यो क्रियालाई त यहाँसम्म पुऱ्यायो नि त नेपाली क्रियालाई हो कि नै एउटा हिसाबले सन्दीपले न्याय पर्छ जस्तो लाग्छ कि मलाई सन्दीपलाई धेरै नै मिस गरेको सन्दीपको पक्षमा सन्दीपको पक्षमा हामी जन हुनेछौँ सन्दीपको पक्षमा हामी जयन हुनेछौँ सन्दीपको लागि हामी ज्यान दिन तयार छौँ हामी पनि न्यास् सन्दीप छिट्टै नै गेममा फर्कोस् भन्ने हाम्रो चाहना हो कि नेपालीहरूको सन्दीपलाई त्यही फस्या बिहे तर सन्दीप छिटो नै गेममा फर्कियोस् भन्ने हो कि सन्दीपले न्याय पाओस् भन्ने कारण हो हाम्रो छिटो नै न्याओस् न्याय पाओस् सन्दीपै यो भनाइ नै छ सन्दीप बिना नै अधुरो छ कि क्रिकेट जस्तो लाग्छ अहिले दुई चार गेम जित्दैमा अगाडि ग्या होला नेपाल टिम भोलि त सन्दीप चाहिन्छ नि त चाहिन्छ चाहिँदैन आज आज धेरैजनाले मिस गर्यो नि त सन्दीपलाई किन मिस गर्यो भनेपछि स्पिन स्पिनमा त्यति राम्रो बलर छैन नि त नेपाल टिममा त्यति राम्रो बलर छैन नि त स्पिनमा सन्दीप हो नि त मेन बलर भने त सन्दीप नहुँदाखेरि आज धेरैजनाले मिस गरेको आज सन्दीप भोलि ल भोलिको आउँदो गेमहरूमा कुनै ल स्पिन बलर छुटियोस् सन्दीपलाई मिस गर्छ नि त कुनै खेलाडीको मुखबाट निस्किएन नि त यो राष्ट्रिय खेलाडीबाट मुखबाटै निस्किएन यस्तो कुराहरू उनीहरूले पनि केही चासो राख्नु पर्यो नि त्यहाँ ट्रेन होल्डर भन्नु पऱ्यो सन्दीप चाहियो के चाहियो नि त अहिले नचाहे होला भोलि त सन्दीप चाहिन्छ चान्ची चाहिँदैन त्यो हो नि त मेन कुरा भने त म यही नै भन्न चाहन्छु अनि दिनको चौध यो त यत्रो दिनको चौध पन्ध्र लाख उठ्छ होइन एउटा डस्टबिनको व्यवस्था गर्न सके सकिएन कि मान्छेले ती दिन सेर टिकटतिर जान्छ त्यहाँ बस्ने व्यवस्था छैन त्यो मेन भने दिनको चौध पन्ध्र लाख उठ्थ्यो नि त नर्मल किन भने त्यो एउटा डस्टबिनको व्यवस्था छैन त्यहाँ कुनै हो कि नै यत्रो मान्छेहरू हुन्छन् दिनको तिन सय तिरेर कहाँदेखि हेर्न आइरहन्छन् म अस्ति भर्खर धनगडी थियो धनगढीदेखि यहाँ हो सन्दीपको लागि भयो नि केही भएको लागि हो कि नै दस दिनको दस पन्ध्र लाख उडै हुन्छ यो बस्नको लागि हेर्नु न यो कस्तो छ तपाईँको अहिले हिजो भनेको अस्ति अहिले मात्रै केही व्यवस्था छैन नि त अब मैलाहरूलाई कस्तो हुन्छ चर्ची छैन महिलाहरूको लागि केही छ त छैन नि उनीहरूलाई कस्तो समस्या हुन्छ लकिराहरूलाई ठिक हुन्छ एउटा मैला महिलाको लागि एउटा राम्रो चर्पी बनाइन छ त छैन नि यो तिन सयतिर हेर्नु नि यस्तो धुलोमा बस्नु पर्छ हामीले बस्नुपर्छ कि पर्दैन मेन कुरा भने यो हो अनि त्यो एउटा किनभने दिनको चौध पन्ध्र लाख उठ्छ त्योबाट दस पर्सेन्ट काटेर डस्टबिन राखेन हुन्थ्यो त एउटा क्यानले छो नि त दस डस्टबिन राख्न त्यो हो नि त भनाइ अब हजुरहरूले देख्नुहुन्छ हजुरहरूले चाहिँ देखेर हेरेर अनुभव लिनुहुन्छ मजा लिनुहुन्छ त्यसको तर हामी सुन्छौँ हामीले सुनेर मजा लिने गर्छौँ अब हजुरहरूले मोबाइलमा अक्षरबाटै हेरेर चाहिँ त्यो स्कोर थाहा पाउन सक्नुहुन्छ भने हाम्रो मोबाइलमा चाहिँ एउटा टक ब्याक भन्ने हुन्छ जसले चाहिँ सबै चिज पढिदिन्छ त्यस त्यसै गरी चाहिँ त्यसले चाहिँ हामीलाई स्कोरहरू सुन्नमा नि मद्दत गर्छ प्लस अरू केही एप्लिकेसनहरू अब क्रिक बस क्रिकेन्ट फो होइन अब दु अहिले त नेपालीहरूकै पहिलो लाइभ स्कोरिङ एप छ क्रिकेट जुनुन हो त्यहीबाट चाहिँ हामीले स्कोरिङहरू सुन्छौँ र कमेन्ट्री सुनेर पनि हामीले धेरै अपडेट लिन सक्छौँ यस्तो छ अब आज चाहिँ के भयो भने अब सुरुमा राम्रो स्टार्ट पाएको हो नेपालले होइन हाम्रो भुरी दाई प्लेड रियली वेल अनि आसिफदाई अल्सो प्लेड रियली वेल होइन दादाहरूलाई त्यसको लागि हृदयदेखि के भन्छ धन्यवाद भन्न चाहन्छु यति धेरै चाहिँ ज्यान थप्नुभएको छ खेलमा होइन उहाँहरूले एकदम राम्रो खेल्नु भएको छ अनि अब यो खेलको भन्नुपर्दा चाहिँ नामिबियालाई त सात विकेट त लगिसकेको थियो होइन र केही अम्पायरको दुई चारवटा गलत डिसिजनले गर्दाखेरि चाहिँ आज हामी हार्न पुग्यौँ भनौँ न जित्दा जित्दैको हार पनि हो एक हिसाबले एक हिसाबले अम्पायरले पनि गलत डिसिजन दिए भनौँ न यो पिच भनेको अलिकति बिहान बिहान ब्याटिङ गर्न अलिक गाह्रै हुन्छ किनकि नामी बिहाहरूको बलर बलर राम्रो छ उनीहरूको होइन एकदम स्विङ मिलिरहेको हुन्छ नि त बिहान बिहान मैदानमा अब अलिअलि होइन अलिअलि अब त्यस्तै त्यस्तै भएर हुन्छ त्यसैले फर्स्ट ब्याटिङ गर्नेले आजसम्म यो मैदानमा जितेको छ मलाई थाहा छैन कुनै कुनै बेला जित्यो होला तर पनि फर्स्ट ब्याटिङ गर्नेले आजसम्म कुनै पनि नेपाल सरकार र क्यान मिलेर चाहिँ एउटा राम्रो स्टेडियम डेभलप गरिदियोस् अब हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि यो हो। बाटोहरू होइन हिँड्ने बाटोहरू अलिकति सहज बनाइदियोस् र खेलाडीहरूलाई एक किसिमको उमङ्ग उत्साह जोस जाँगर आओस् खेल्नको लागि र हाम्रो देशले चाहिँ वर्ल्ड कपको ट्रफी उचालेको हेर्न पाइयोस् म म थ्री क्लासदेखि क्रिकेटको एकदम ठुलो फ्यान थिएँ अहिले इलेभेनमा पढ्दैछु अनि नेपाली क्रिकेटको फ्यान म बसेदेखि म नेपाली क्रिकेट फलो गर्थेँ हाम्रो पारस दादा ज्ञान ज्ञानदाको बेलादेखि नै म फलो गर्थेँ स्यान्डी दाई र भुरी दाई एकदम मिस गरेका छु दादालाई सन्दीप दादालाई सधैँको खेलमा सन्दीप जा, दादा बिनाको जब जब नेपालको गेम हुन्छ होइन सन्दीप दादा नभएपछि चाहिँ बाउबिनाको टुवरो बच्चाहरू जस्तो यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सन्दीप दादा छिटै खेलमा फर्किनुपर्छ होइन के राष्ट्रको गहना हो गल्ती धेर थोर होला म नहोला पनि म भन्दिनँ होइन मान्छेबाट गल्ती हुने त हो नि अब होइन कहिले काहीँ भगवानकोबाट त गल्ती हुनसक्छ हामी त मान्छे हो नि होइन मान्छेबाट गल्ती हुन्छ गल्ती नहोला भन्न म सक्दिनँ धेर थोर गल्ती होला तर सन्दीप दादा भनेको राष्ट्रको गहना हो अब बलात्कार छैन बलात्कार भनेर चाहिँ कस्तोलाई भन्ने क्या कस्तोलाई भन्ने पहिला त्यो बुझ्नु पऱ्यो क्या अब अब जङ्गल हो यो कुरो सही हो होइन बलात्कार भनेर कस्तोलाई भन्ने अब त्यत्रो चाहिँ होटलमा बसेर चाहिँ सहमतिमा भएकोलाई चाहिँ बलात्कारले त्यो पनि निर्मला पन्तहरूको केस चाहिँ खोइ त त्यो चाहिँ सरकारले जोड दिनु पर्दैन एउटा खेलाडीलाई एउटा एउटा राम्रो मान्छेलाई चाहिँ एउटा देश बनाउने मान्छे एउटा देशको देशलाई विश्व सामु चिनाउने मान्छे देशको चाहिँ गहना जस्तो मान्छेलाई चाहिँ आरोप लाउनु मिल्छ त्यसो भए त कृष्णबहादुर मौराले किन न्याय पाए त कि त कि त कृष्णबहादुर महरालाई पनि जेलमा लगाएर हाल्नु पर्यो कि त सन्दीपलाई पनि निकाल्नु पर्यो कुरो यति हो मेरो भन्नु यति हो आज नेपालले बदला लिनुपर्छ भन्ने हामी त्यो हेर्नुको लागि आएको थियौँ होइन ऊ त्यो नाभिवेशको गस्तीको होइन तर अलि ग्राउन्डरले पनि आज साथ दिने जस्तो हामीले टस हेर्दाखेरि होइन टस जित्नुपर्ने थियो तर टस चाहिँ हामीले जित्दैनौँ त्यसपछि नेपालले चाहिँ टस हारेपछि फिल्डिङ गर्नुपर्ने आयो बिचमा होइन त्यसपछि बिहानको समयमा अलिक ग्राउन्डरले अलिक साथ दिन भन्ने जुन हामीले देखिरहेको थियौँ होइन पहिलेदेखि नै यो चाहिँ यो, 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 यो लिग टूको चरणमा होइन चाहिँ त्यतिखेर चाहिँ नेपालको त्यही कारणले गर्दाखेरि पनि आज ब्याटिङमा त्यो चाहिँ देखियो तर जुन चाहिँ नेपालले चाहिँ त्यो त्यो ग्राउन्डले सार्न दियो भने जुन चाहिँ हामीले जुन अफिस चाहिँ गरेका थियौँ नेपाली खेलाडीहरूप्रति त्यो चाहिँ अफिस चाहिँ हामीले चाहिँ देखिँदैन ब्याटिङमा हुनु पऱ्यो आज ब्याटिङमा चाहिँ कमजोरी छ होइन बलिङ भन्दा ब्याटिङमा चाहिँ हाम्रो जति स्कोर हुनुपर्ने होइन ओडियामा त पहिले चाहिँ हामीले पचास ओभर खेल्नुपर्ने थियो होइन र चाहिँ पचास ओभर चाहिँ हाम्रो जुन ओडिया हाम्रो ब्याट्सम्यानहरूले चाहिँ त्यो चाहिँ ब्याटिङमा सुधार गर्नुपर्ने अवस्था देखिएको छ अहिले चाहिँ नाबिबीहरू हेर्दाखेरि आशिफसिंले चाहिँ राम्रो गर्नुभयो होइन ओपनिङमा आएर जुन योगदान दिएर जानुभयो होइन त्यो चाहिँ राम्रो गऱ्यो त्यसपछिको चाहिँ ब्याटरले चाहिँ मिडल अर्डरमा आएका ब्याटरले त्यतिको चाहिँ हाम्रो राम्रो देखेन जुन हामीले दिपेन्द्र सिंहहरूको चाहिँ जुन हामीले उसमा त्यहाँ जुन हामीले उपेक्षक गरेका थियौँ त्यो चाहिँ उहाँले आफ्नो जिम्मेवारीपूर्वक देखाउनु भने यसमा हामी दुःखद छौँ होइन हामी उसको दिपेन्द्र सिंह म पनि अहिले नै हुँ तर उसको हामी बिग फ्यान हो तर बिग फ्यान हुँदा पनि हामीले त्यो जुन बिचमा आएर जुन हामीले उपेक्षक गरेका थियौँ त्यतिको चाहिँ ब्याटमा देखेर त्यो हामी दुःखद छौँ र फेरि अब नेदर अब चाहिँ नेदरल्यान्डरसँगको खेलमा चाहिँ हामी राम्रो मतलब के होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ आज क्याप्टनले चाहिँ त्यो चाहिँ सर्ट चाहिँ जो हानेको थियो त्यो सर्ट चाहिँ जिम्मेवारीमा थिएन हामी त्यो चाहिँ हेरिरहेको थियौँ त्यो चाहिँ अरू चाहिँ अब सन्दीप हो कि मेन भनेको चाहिँ हामी सन्दीपको बार बार हामी भनिरहेको छौँ हामी अब अस्ति हामीले बोल्दाखेरि हाम्रो विपरा दायले त्यही तेह्र दिनपछि होइन जुन मुद्दा लगाएर होइन त्यो चाहिँ आ तेह्र दिनपछि भयो त्यो चाहिँ हाम्रो दुःखद कुरा हो बोल्नै पाइरहेको छ त्यहाँ सन्दीप भन्ने बित्तिकै त्यहाँ परिवारहरूले यसरी हेरिरहेछन् कि पुरै आँखाले होइन त्यो चाहिँ हाम्रो लागि दुःखद कुरा हो कि एउटा सन्दीप आज हेर्नु बोलेमा आज सन्दीप कति त्यहाँ हाम्रो ऊ भइरहेको छ होइन मिस भइरहेछ सबैले होइन सन्दीप भनेको चाहिँ एउटा म बार बार भनिरहेको अस्ति पनि मैले भनेको कुरा छ होइन सन्दीप आज भइदिएको भए सायद हाम्रो आज जित हामी हाँसे हाँसिए आज लिन सक्थ्यो भन्ने मलाई लागिरहेको छ अवस्था होइन त्यस कारण चाहिँ सन्दीप चाहिँ हामी बार बार भनिरहेको छौँ सन्दीप क्यानले पनि अहिले बोलिदिए राम्रो हुन्थ्यो होइन अनि खेलाडीहरू पनि जुन सन्दीपलाई एउटा मोटिभेसन एउटा होइन एउटा त्यस्तो अवस्थामा सबैले त्यो गरिदिएको भए हामी चाहिँ खुसी हुन्थ्यो भन्ने कुरा हो सन्दीपको चाहिँ हामी जहिले पनि मिस गरिरहेछौँ सन्दीप भनेको चाहिँ नेपाली क्रिकेट जगतमा एउटा नै हो उसलाई फसायो विविध कारणवश होइन उसलाई नियोजित ढङ्गले जुन फसायो त्यसमा हामी सबै दुखित छौँ र उसले चाहिँ अब सर्वसम्म न्याय पाउनेछ भन्ने कुरामा हामी सबै नेपाली क्रिकेट त्यहाँ प्रेमीहरू चाहिँ हामी आशमा रहेको आशमा छौँ बाहिर यति धेरै क्राउड हुनुहुन्छ भित्र यति धेरै इनर्जेटिक क्राउड हुनुहुन्छ अलिकति बस्ने ठाउँ भएको भयो यतापट्टितिर गरिदिएको भए हुने फ्लड लाइटको व्यवस्था भए त्यति मात्र यो खोजेको राम्रो खेलेको हो अब राम्रो खेलेको त्यही नै हो नि अब जिताएर त भइहाल्छ नि गेममा खेल्छ पर्सि खेल्छ जित्छन् केटाहरू राम्रो छ जित्छ त्यो त अब अलिकति समालिएर ब्याटिङ गर्नुपर्ने चाहिँ थियो अलिकति समा लिएर चाहिँ ब्याटिङ गर्नुपर्ने थियो अब हामीले आज दर्शक हेर्दा आफू खेलेको छैन खेल्न त्यति सजिलो छैन हामीले भने जति तर पनि अलिकति हेर्दाखेरि चाहिँ सहलिएर चाहिँ ब्याटिङ गर्नुपर्ने थियो अर्ली विकेट गयो भनेर चाहिँ प्यानिक नहुनुपर्ने थियो अलिक लिएर ब्याटिङ गरेको भए चाहिँ नामी बिहासँग भन्दा पनि खै टियो हारिसकेको हो हुन त त्यस्तो होइन हारजित त अब सबै कन्ट्रीहरूसँग अब हारजित भइआर ल्याएको हुन्छ इन्डियासँग गएर नि राम्रो खेलेर रा आएको हो जे भए पनि अर्ली विकेट जाँदा चाहिँ प्यानिक चाहिँ नहुनु पर्नेको थियो अलिकति अडिएर सर्ट सेलेक्सनमा चाहिँ विशेष ध्यान पर्ने अब त त्यही हो अबको नेक्स्ट गेमलाई राम्रोसँग प्रिपेयर गर्ने नेदरल्यान्डसँग गेम छ राम्रो देख्नु पायो ब्याटिङमा चाहिँ हुनु खास चाहिँ म के अरे एरीको गेम हेर्नलाई आज भुटलको टिकट क्यान्सल गरेर बसेको खासमा अलिकति भने जस्तो चलेन अनि कप्तानको पनि त्यति राम्रो भएन ब्याटमा अलिकति सुधार गर्नुपऱ्यो अलिक कमजोरै भयो बोलिङ राम्रै हो टार्गेट पनि एकदम अलि अलि सोचे जस्तो टार्गेट नभइदिएको भएर ब्याट ब्याटिङमा अलि राम्रो गर्नु पर्यो कप्तानले अब कुन खेलाडीले कुन टाइममा पठाउने त्यो अलि विचार पुऱ्याएर गर्नुपर्ने भयो ग्राउन्डले पनि अलिकति अब त्यस्तै भयो पिच अलि बिहान अलिकति अलिक त्यति राम्रो नभएको अवस्था भएर ठिक छ खेल राम्रै छ अब अन्तिम अन्तिमतिर दुई चारवटा ऊ चाहिँ सोम्पाललाई पठाउनु पर्थ्यो दुई चार ओभर चाहिँ सोम्पाललाई पठाउनु पर्ने हो खास नखुद्ने कि खै अल्छी बन्द गरे हो कि अब नेपाल सरकारबाट डाइट पुग्यो भनिदिउँ त्यस्तो काजुङ बदामको अभाव भएको जस्तो लाग्यो फिल अब नकुदेको जस्तो लाग्यो क्या अब अरू अघि उनीहरूको हेर्दा त कति फास्ट कुदिरहेको थियो नि त होइन कुद्न चाहिँ नेपाली नै कुद्यो तर त्यो बलप्रति चाहिँ अब हुन्छ नि छिटो छिटो न हल्का लेजी जस्तो लाग्यो कि सन्दीप लामे छाने धेरै मिस गरेको अब ऊ आएको भए त के थाहा अहिले सन्दीप आएको जित्न नि सक्थेँ नि सन्दीप त सबैले चाहेकै हो होइन अब यतिहरू खेलाडीहरूमा मिसै गरेको नै सन्दीपलाई नै हो अब सन्दीप भएको त मान्छेहरू अहिले लास्ट आवरमा पनि रोकिन्थ्यो होला मान्छेहरू अब छैन अब के गर्नु अब देशको गहनै गयो जस्तो लाग्छ एउटा मूल गहना गयो जस्तो अब क्याचिङ चाहिँ एकदम इम्प्रुभ गर्नुपर्ने मैले देखिरहेको छु है अनि अब त्यही हो सकेसम्म अब सन्दीपलाई पनि चाँडो बाहिर निकालोस् भन्ने चाहिँ नेपाल क्रिकेट सङ्घलाई अनुरोध गर्दछु म पनि मनदेखि नै नेपालको पुरै जनताअनुसार नै जनताको मनदेखि नै छ कि सन्दीप चाहिँ चाँडो आओस् खेल्न पाओस् भन्ने चाहिँ हेर्न चाहन्छन्